आजको भिडियोमा पनि तपाईलाई एउटा इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। साथीहरु, तपाईले अंग्रेजी बिल्कुल जान्नुहुन्न वा अंग्रेजीको बारेमा तपाईलाई कुनै पनि जानकारी छैन वा ज्ञान छैन भने आजको यो भिडियो प्रोपर तपाईहरुको लागि हुनेछ। र साथीहरु, तपाईले म एउटा कुरो इम्पोर्टेन्ट कुरो के भन्न चाहन्छु भने तपाईले अनलाइन फारम भर्नुभयो कुनै एब्रोडको लागि, कुनै वैदेशिक रोजगारको लागि या कुनै युनिभर्सिटीमा चाहिँ आफ्नो एजुकेसनको लागि तपाईले चाहिँ एप्लाई गर्नुभयो। त्यसमा तपाईलाई एउटा मेल आउने गर्छ, जुन मेलमा चाहिँ विभिन्न कुराहरु उनीहरुले चाहिँ तपाईलाई जानकारी दिएको हुन्छ। त्यो कुरो तपाईले बुझ्नु भएन, यस्तो बेला तपाईलाई निकै समस्या हुँदैछ। तर आज म तपाईलाई यसको एउटा सोलुसन लिएर आएको छु। तपाई सजिलैसँग चाहिँ कुनै पनि भाषालाई आफूले बुझ्ने वा अथवा नेपाली भाषामा तपाई ट्रान्सलेट गरेर त्यसलाई बुझेर फेरि तपाई त्यसलाई रिप्लाई गर्न सक्नुहुन्छ। साथीहरु, त्यसैले आजको यो भिडियो अंग्रेजी नजान्नेहरुका लागि र मामुली जान्नेहरुका लागि अति नै महत्त्वपूर्ण छ। साथीहरु, भिडियोलाई लास्टसम्म हेर्नुस्, स्किप नगरी हेर्नुस्, तब मात्र तपाई यसको बारेमा बुझ्न सक्नुहुनेछ। र मेरो अनुरोध छ, तपाई यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गर्नुस्, यदि तपाई युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुस् र सर्वप्रथम भिडियोलाई लाइक गरिदिनुस्। अब कुनै ढिला नगरिकन लेट स्टार्ट। हेलो साथीहरु, मैले एउटा यहाँ एप्स ओपन गरेर राखिरहेको छु। र यो एप्स कुन हो र कहाँबाट इन्स्टल गर्ने भन्ने कुरा चाहिँ म भिडियोको लास्टमा बताउने छु। यहाँ एप्स खोलिसकेपछि तपाईले यस्तो खालको तीनटा चाहिँ इन्टरफेस पाउन सक्नुहुन्छ, स्पिक एन्ड ट्रान्सलेटर, भोइस ट्रान्सलेटर अनि युजफुल फ्रेज। साथीहरु, यो युजफुल फ्रेजलाई पनि तपाई सेटिङ गरेर राख्न सक्नुहुन्छ। होइन भने स्पिक एन्ड ट्रान्सलेटर र भोइस ट्रान्सलेटरमा मेन चीज हुनेछ यो 3 डट छ। तपाई यसमा यो 3 डट माथि कुनामा यसमा तपाई एकचोटी टच गर्नुस्। यहाँ सेटिङ खोल्नेछ, सेटिङमा तपाई आउनुस्। सेटिङमा आइसकेपछि साथीहरु, यहाँ चाहिँ यो यहाँनिर यस्तो खालको इन्टरफेस खोल्नेछ। साथीहरु, जहिले पनि अटो स्पिकलाई एस गरेर अन गरेर राख्नुहोस्। त्यहाँदेखि डेली नोटिफिकेसनलाई तपाईँ नो गर्न पनि सक्नुहुन्छ, अफ गर्न पनि सक्नुहुन्छ, किप स्टोरीलाई पनि तपाईँ अफ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ ब्याक आउनुहोस्। सर्वप्रथम तपाईँहरू स्पिकर ट्रान्सलेटरमा म बताउन गइरहेको छु। स्पिकर ट्रान्सलेटमा तपाईँ टच गर्नुहोस्। यसले चाहिँ के हुन्छ भने साथी, यहाँ छ तल एउटा नेपाली टु इङ्ग्लिस। यदि साथीहरु तपाईँलाई चाहिँ नेपाली टु इङ्ग्लिसको बारेमा थाहा छैन भने यहाँ तपाईँ टच गर्नु भने विभिन्न भाषाहरू छन्, तपाईँ कुन भाषा बोलेर कुन भाषामा ट्रान्सलेट गर्ने भन्ने हुन्छ। त्यसपछि साथीहरु, सिम्पली तपाईँ फेरि यसमा ब्याक आउनुहोस्। तपाईँले नेपाली चुज गर्नुभयो, त्यसपछि तपाईँले इङ्ग्लिसमा कुन भाषामा तपाईँ ट्रान्सलेट गर्न चाहनुहुन्छ तपाईँ यहाँ इङ्ग्लिसमा टच गर्नुभयो भने यहाँ विभिन्न भाषाहरू छन्। यी भाषाहरूमा तपाईँ छनौट गरेर राख्न सक्नुहुन्छ। तपाईँलाई मन परेको भाषा कुन हो त्यो भाषा तपाईँ छनौट गरेर राख्न सक्नुहुन्छ। त्यसपछि सिम्पली साथीहरु, यहाँ तल माइक छ, यो माइकको चिन्हमा हामीले चाहिँ टच गरेर केही बोल्नु पर्ने छ। जस्तो म यहाँ सिम्पली यहाँ बोल्न गइरहेको छु, म भोलि बिरामी भएर आउन नसक्ने भएँ। I can't come tomorrow because I'm sick. यसरी यसले चाहिँ मैले नेपालीमा बोलेको तपाईँ यहाँ देख्न सक्नुहुन्छ। म भोलि बिरामी भएर आउन नसक्ने भएँ भनेर मैले नेपालीमा बोले, उसले मलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर यहाँ बताइसकेको छ, आई क्यान नट कम टुमरो बिकज आई एम सिक भनिरहेको छ। यसरी तपाईँले नेपालीमा बोलेर सजिलै इङ्ग्लिसमा चाहिँ ट्रान्सलेट गर्न सक्नुहुन्छ र तपाईँले इङ्ग्लिसमा कसलाई भन्ने त्यो कुरो बताउन सक्नुहुन्छ। त्यसपछि रह्यो दोस्रो कुरो, यसरी तपाईँ अन्य पनि जेसुकै तपाईँलाई मनमा लागेको कुरो कसलाई इङ्ग्लिसमा भन्न चाहनुहुन्छ, तपाईलाई जे नेपालीमा बोल्नुहुन्छ त्यो इङ्ग्लिसमा ट्रान्सलेट तपाईले गरिदिनेछ। यो एउटा सिम्पल एउटा उदाहरण भयो। तिमीलाई कुनै समस्या छ भने मलाई भन। Tell me if you have any problems. यहाँ मैले नेपालीमा भने तिमीलाई कुनै समस्या छ भने मलाई भन भने मैले जुम गरेर देखाउँछु। यहाँ उसले इङ्ग्लिसमा ट्रान्सलेट गरेर टेल मी इफ यु हेभ एनी प्रब्लम्स। यसरी हामी बोलेर नेपाली बोलेर त्यसलाई इङ्ग्लिसमा सजिलै ट्रान्सलेट गर्न सकिन्छ। अब रह्यो दोस्रो कुरो, भोइस ट्रान्सलेटर। भोइस ट्रान्सलेटरमा म यहाँ गएँ। भोइस ट्रान्सलेटरमा जाँदा सिम्पली साथीहरु, यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ इङ्ग्लिस छ। यसलाई तपाईँ जहिले कुन भाषालाई चाहिँ तपाईँ नेपालीमा ट्रान्सलेट गर्ने त्यो आफ्नो भाषालाई तपाईँ यहाँबाट छनौट गर्न सक्नुहुन्छ। मैले चाहिँ सिम्पली अहिले चाहिँ मैले यहाँ चाहिँ इङ्ग्लिसै राखिरहेको छु। जस्तो मैले यहाँ इङ्ग्लिस युएस भनेर टिक लगाएको छु, तपाईँ पनि यसरी टिक लगाउनुहोस्। त्यसपछि अलिकति ब्याक आउनुहोस्। त्यसपछि तपाईँ कुन भाषामा ट्रान्सलेट गर्न चाहनुहुन्छ, यहाँ चाहिँ मैले नेपाली भनेको छु। तपाईँले यहाँ विभिन्न देख्न सक्नुहुन्छ, नेपालीमा मैले टिक लगाएर छु। तपाईँ स्पेनिस, अफ्रिकान्स, अल्बानिया, यो विभिन्न भाषा हुन्छ, अरबिक, तपाईँ जुनसुकै भाषामा पनि ट्रान्सलेट गरेर राख्न सक्नुहुन्छ। मानिलिनुहोस् तपाईँ एब्रोडमा तपाईँले चाहिँ जबको लागि चाहिँ अनलाइन फर्म भर्नुभयो, तपाईँले उहाँबाट एउटा मेल आयो, अथवा तपाईँले एब्रोडमा कुनै स्कुलको लागि कलेजको लागि तपाईँले फर्म भर्नुभयो, उहाँबाट तपाईँलाई मेल आयो। मेल आउँदा त्यो मेलमा के लेखेको छ भन्ने कुरो तपाईँले बुझ्नु भएन पर्फेक्टली भने अब तपाईँले यसको सहाराबाट तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ। सिम्पली म एउटा उदाहरणको लागि म एउटा गुगलमा गइरहेको छु। म गुगलमा गएँ। गुगलमा गएर मैले एउटा यहाँनिर चाहिँ न्युज च्यानलमा इङ्ग्लिस न्युज च्यानल म ओपन गर्न गइरहेको छु। जस्तै यहाँनिर मैले हिमालयन टाइम्स भनेर मैले ओपन गरेको छु। अब यसमा के छ भने साथीहरु, यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसको टाइटल चाहिँ यहाँनिर राखिएको छ। यो टाइटलमा के भनेको हो अर्थात् होइन। त्यसपछि यहाँ यसलाई म अलिकति यो एड्स कट गरेँ। त्यसपछि यहाँ तल लेखे द इलेक्सन कमिसन अफ नेपाल, यो फल्ना यस्ता यस्ता भनेको छ। मानिलिनुहोस् मलाई यसको बारेमा केही पनि जानकारी छैन, यसले भन्न खोजेको कुरो के हो, त्यसलाई मैले कसरी चाहिँ ट्रान्सलेट गर्ने मैले बुझ्ने भाषामा भन्दा सिम्पली तपाईँ यहाँ आएर चाहिँ यसमा एकछिन होल्ड गरिदिनुहोस्। यसरी होल्ड गरिसकेपछि तपाईँले यसलाई चाहिँ
होल्ड गरिसकेपछि तपाईले यसलाई यसरी कपी गर्नुस्। तपाईले जहाँसम्म चाहिने यसरी यहाँनेरि सेभ यसरी कपी गर्नुस्। त्यसपछि कपीमा गएर तपाईले कपी गरिदिनुस्। त्यसपछि तपाई फेरि ब्याक आउनुस्। ब्याक अघिकै आफ्नो एप्समा आउनुस्। एप्समा आएर तपाई यहाँ आउनुस्। यहाँ आइसकेपछि साथीहरु के गर्नुपर्छ भने हामीले जुन हामीले कपी गरेको जुन इंग्लिश वर्ड छ त्यसलाई यहाँ हामी एकचोटी त्यसरी टच गरौँ। टच गरिसकेपछि केही सेकेन्ड तपाईले यहाँ यसरी अमलाई राखेर होल्ड गर्नु भने पेस्ट आउँछ। पेस्टमा गएर तपाईले पेस्ट गरिदिनुस्। त्यसपछि यहाँ तल ट्रान्सलेट भन्ने छ, ट्रान्सलेटमा जानुस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ट्रान्सलेट भइसकेको छ। यहाँ लेखेको छ नेपाल निर्वाचन आयोगले आइतबार निर्णय गरेको छ कि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एनसीपी को दुवै पक्षलाई पनि वैधानिक दर्जा दिइने छैन। तपाई यसरी उसले आफै पनि बोलेर पनि भन्दिन्छ, भएन नि तपाई यो स्पिकरलाई अफ गरिदिन सक्नुहुन्छ। यो माथि लेखेको कुरो मैले मान्नु अंग्रेजीमा बुझिन छु, तर नेपालीमा तल मज्जाले उसले मलाई ट्रान्सलेट गर्दैछ। नेपाल निर्वाचन आयोगले आइतबार निर्णय गरेको छ कि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एनसीपी को दुवै पक्षलाई पनि वैधानिक दर्जा दिइने छैन। यसरी साथी हामी सजिलैसँग चाहिँ कुनै पनि भाषा इंग्लिशलाई वा जुनसुकै भाषालाई पनि आफूले बुझ्ने भाषामा चाहिँ हामी ट्रान्सलेट गर्न सक्छौं। साथीहरु मलाई कसैले चाहिँ मेल गर्यो वा कसैले मेसेज गर्यो इंग्लिशमा, जस्तो यहाँनिर म सिम्पली तपाईलाई देखाउन गइरहेछु। यसमा के मेसेज लेख्न गइरहेछु भने मैले यहाँनिर चाहिँ के लेखेको छु भने आई क्यान्ट कम टुमरो भनेर लेखेँ। यो कसैले मलाई मेसेज यसरी पठायो, तर मैले यसको मिनिङ जानिन के भन्न खोजेको भन्ने कुरो मैले यहाँनिर बुझिन भने सिम्पली तपाईँ यसरी त्यो मेसेजलाई कपी गरेर अथवा यहाँ लेख्नुहोस् यसरी, अनि त्यसपछि यसमा ट्रान्सलेटमा जानुहोस्। ट्रान्सलेटमा गएर तपाईँ ट्रान्सलेट गरिदिनुहोस्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ आई क्यान्ट कम टुमरो भनेको चाहिँ म भोलि आउन सक्दिनँ भनेर यहाँनिर यसरी यसले भनिसकेको छ। र साथीहरु यो थियो आजको विषय, र यसलाई यो एप्सलाई हामी सजिलैसँग चाहिँ कुनै पनि भाषालाई सजिलैसँग ट्रान्सलेट गर्न सक्छौं। जस्तो तपाईलाई इंग्लिश राम्रोसँग आउँदैन भने तपाईँ यसलाई सजिलैसँग चाहिँ यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। अब साथीहरु मैले भनेको थिएँ यो कुन एप्स र कहाँबाट हामीले डाउनलोड गर्ने भन्ने कुरो म तपाईलाई यहाँ बताउन गइरहेछु। सिम्पली हामीले केही गर्नु पर्दैन, तपाईँ प्ले स्टोर ओपन गर्नुस्। प्ले स्टोर ओपन गरिसकेपछि सिम्पली तपाईँ यहाँ सर्च बारमा गएर चाहिँ स्पीक एन्ड ट्रान्सलेट भनेर तपाईँ यहाँ चाहिँ यसमा तपाईँ टच गरिदिनुस्। स्पीक एन्ड ट्रान्सलेट भनेर टच गर्नुभयो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ यो माथिको जुन चाहिँ मैले इन्स्टल गरिसकेको छु, तपाईँ यसमा एकचोटी टच गरेर हेर्नुस्। यसको इन्टरफेस यस्तो रहनेछ हैन। यहाँनिर तपाईले राम्रो हेर्नु स्पीक एन्ड ट्रान्सलेट अल ल्याङ्ग्वेज भोइस ट्रान्सलेटर भनेको छ। यो खासै ठुलो एमबी को पनि छैन, यो 4-5 एमबी को छ। तपाईँ सजिलै यसलाई डाउनलोड गरेर चाहिँ मैले भने जस्तो सुकै भाषालाई पनि सजिलैसँग तपाईँ आफूले बुझ्ने नेपाली भाषामा ट्रान्सलेट गर्न सक्नुहुन्छ। साथीहरु तपाईलाई एउटा कुरो म के जानकारी दिन चाहन्छु भने यो ट्रान्सलेट गर्दा अफलाइन हुने छैन। यदि तपाईको घरमा वाइफाई छैन भने तपाईँ मोबाइल डाटाबाट पनि सजिलैसँग चाहिँ कुनै पनि भाषालाई ट्रान्सलेट गर्न सक्नुहुन्छ। र यो त्यो साथीहरु आजको भिडियो, यो भिडियो तपाईलाई कस्तो लाग्यो साथीहरु मेरो अनुरोध छ तपाईलाई यदि मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुस्, साथीभाइहरुमा शेयर गरिदिनुस्। तपाईको एक शेयरले हजारौं लाखौं जनाले चाहिँ बुझ्ने अवसर प्राप्त गर्दछन्। र यति भन्दै आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। नेक्स्ट भिडियो म तपाईहरुसँग नयाँ ट्रिकको साथ आउँछु। तबसम्म मलाई टेक केयर, टाटा, बाइ बाइ।